नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आश्विन शुक्ल पक्ष द्वादशी तिथि बडादशीको टीका लगाउने क्रम जारी। टाढा रहेका बन्धु मावली नाता सम्बन्धका मानिसजनसँग टीका लगाइँदै। प्रमुख राजनैतिक दलले दशैं तिहार छठ नेपाल सम्बन्धका अवसरमा चियापान गरी शुभकामना आदान प्रदान कार्यक्रम यो वर्ष नगर्ने प्राकृतिक विपत्ति नै प्रमुख कारण। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण नेपालको राजनीतिमा चर्चाको विषय। निजी भने पनि यो भ्रमण महत्त्वपूर्ण र गम्भीर राजनीतिक सन्देश सहित सकिएको विश्लेषण। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी इटालीको राजधानी रोमतर्फ राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठनको विश्व खाद्य मञ्च बैठकमा भाग लिने। पछिल्ला वर्षहरूमा सूचना प्रविधि क्षेत्र नेपाललाई आर्थिक लाभ भइरहेको तथ्याङ्क। साउनमा 1.25 अर्बको सूचना प्रविधि कम्प्युटर लगायत सेवा निर्यात। अमेरिकी राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक उम्मेद्वार ह्यारिसले गरिने स्वास्थ्य विवरण सार्वजनिक। रिपब्लिकन उम्मेद्वारमा डोनाल्ड ट्रम्पमाथि परीक्षण गर्न दबाव। र श्रीलङ्काको कोलम्बोमा भएको काबा अन्डर-20 पुरुष भलिबलको उपविजेता नेपाली टोली स्वदेश फर्कियो। बिहिबारदेखि हुने साफ फुटबल खेल्न पाकिस्तानी टोली काठमाडौँमा। अब समाचार विस्तारमा। आज आश्विन शुक्ल पक्ष द्वादशी तिथि बडा दशैंको टीका लगाउने क्रम जारी छ। आज 45 घडी 55 पला द्वादशी तिथि परेको छ। बडा दशैं अर्थात् शरद नवरात्र भर नवदुर्गा भवानीको पूजा अर्चना गरे। विजया दशमीका दिन मान्ने जनको हातबाट प्रसाद लगाउने परम्परा छ। घरमा मान्ने जनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जान्छन्। टाढा रहेका बन्धु मावली बुढा माओली र ससुराली लगायतका नाता सम्बन्धका मानिसजनसँग टीका लगाउन जाने चलन रहेको छ। यो क्रम पूर्णिमासम्म रहन्छ। देशका कतिपय भागमा भने विजया दशमीको दिन मात्र टीका प्रसाद ग्रहण गर्ने परम्परा छ। प्रसाद लगाएपछि त्यसै दिन विसर्जन गर्ने परम्परा छ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाको दिन जमरा विसर्जन गरेपछि टीका लगाउने क्रमसँगै दशैं सकिन्छ। प्रमुख राजनीतिक दलले यो वर्ष दशैं तिहार छठ नेपाल सम्बन्धका अवसरमा चियापान गरी शुभकामना आदान प्रदान कार्यक्रम स्थगित गरेका छन्। कांग्रेस एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा नेकपा एकीकृत समाजवादीले दशैंको मुखमा परेको प्राकृतिक विपत्तिका कारण ठूलो धनजनको क्षति भएकाले शुभकामना कार्यक्रम नगर्ने निर्णय गरेका हुन्। राजनीतिक जमघटको रूपमा दिइने चियापान र शुभकामना आदान प्रदान कार्यक्रममा सत्तापक्ष र प्रमुख प्रतिपक्षले एउटै थलोमा अन्तर्क्रिया गर्ने अवसरको रूपमा दलहरूले दिँदै आएका छन्। तर यसपटक दशैंको मुखमा आएको बाढी पहिरोमा परि 150 भन्दा बढीको मृत्यु र ठूलो भौतिक क्षति भएकाले दलहरूले विगतदेखि गर्दै आएको चियापान कार्यक्रम नगर्ने निर्णय गरेका हुन्। ती दलले बाढी पहिरो पीडितलाई थप पीडा हुने गरी औपचारिक रूपमा दशैं शुभकामना कार्यक्रम नगर्न समेत निर्देशन दिइसकेका छन्। विगतमा केन्द्रदेखि जिल्ला तहसम्म तामझामका साथ शुभकामना कार्यक्रम गर्न दलहरूबीच प्रतिस्पर्धा हुने गरेको थियो। यस वर्ष जिल्ला र स्थानीय तहमा त्यस्ता औपचारिक कार्यक्रम प्राय ठप्प छन्। कांग्रेसले कार्तिक 1 मा शुक्ल पूर्णिमा दिन चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमको तयारी गरे पनि स्थगित गरेको छ। कांग्रेसले बाढी पीडित प्रभावित क्षेत्रमा राहतका साथै घरबास बगाएका स्थानमा बसोबासका निर्माणमा लाग्ने नेता तथा कार्यकर्तालाई भनेको छ। एमाले हरेक वर्ष गर्दै आएको दशैं तिहार छठ र नेपाल सम्बन्धका अवसरमा चियापान र शुभकामना आदान प्रदान नगर्ने निर्णय गरेको छ। एमाले तल्लो समितिलाई सर्कुलर गर्दै औपचारिक चियापान तथा शुभकामना कार्यक्रम नगर्न निर्देशन गरेको छ। माओवादीले पनि तल्लो समितिलाई सर्कुलर गरी कुनै पनि शुभकामना कार्यक्रम नगर्न निर्देशन जारी गर्दै पीडितको दुःखमा सामेल भएर राहत
अस्थायी पुनर्वासमा लाग्न नेता तथा कार्यकर्तालाई भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि शुभकामना कार्यक्रम स्थगित गरेर पीडितलाई सहयोग गर्न नेता तथा कार्यकर्तालाई निर्देशन गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा, एकीकृत समाजवादी लगायतका पार्टीहरूले प्राकृतिक विपत्तिका कारण दशैं तिहार लगायत पर्वमा हुने शुभकामना कार्यक्रम नगर्ने भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण नेपालको राजनीतिमा चर्चाको विषय भएको छ। 5 सदस्यीय प्रतिनिधिमण्डलको साथमा पारो अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजालाई गरिएको उच्च स्तरीय सम्मान र भव्य स्वागतले आम नेपालीको पनि ध्यान खिचेको छ। निजी भने पनि यो भ्रमणले अत्यन्तै महत्त्वपूर्ण र गम्भीर राजनीतिक सन्देशसहित सम्पन्न भएको छ। राजा ज्ञानेन्द्र वीर विक्रम शाह गत बिहिबार अर्थात् असोज 17 गते निजी तर अत्यन्तै महत्त्वपूर्ण भुटानको भ्रमणमा निस्किएका छन्। 5 सदस्यीय प्रतिनिधिमण्डलको साथमा पारो अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेपछि राजालाई उच्चस्तरीय सम्मान र भव्य स्वागत गरिएको थियो। राजाको निजी भ्रमणको रूपमा दरबारबाट सन्देश प्रवाह गरे पनि यो भ्रमणले अत्यन्तै महत्त्वपूर्ण र गम्भीर राजनीतिक सन्देशसहित सम्पन्न पनि भएको छ। यसको सुरुवात राजालाई भुटानी शाही स्वागतबाट सुरु भएको छ। राजा भुटान पुग्दा उहाँको लागि रातो कार्पेट बिछाइएको थियो। ड्रङ्क एयरलाइन्सको विमानमा राजा आफ्ना छोरी प्रेरणा शाह, भान्जी सीतास्मा शाह, स्वकीय सचिव सागर तिमिल सिन्हा र राजेश सिंह सहित थिम्पू आइपुगेका थिए। त्यहाँ पुग्दा राजालाई भुटानकी राजकुमारी प्रेम लादेन प्रेम वाङचुकले स्वागत गर्नुभयो। विमानस्थलबाट सरकारी गाडीबाट राजकीय सम्मानसहित राजकीय अतिथि गृह पुर्याइएको थियो। अतिथि गृहमा शाही धर्मगुरुबाट अभिषेक र आशीर्वचन प्रदान गरिएको थियो, जुन दुई देशको न्यानो कूटनीतिक सम्बन्ध र पारस्परिक सम्मानको सङ्केत पनि हो। यसले निजी भनिएको भ्रमण निजी नभइकन भुटानी राजाको औपचारिक भ्रमणमा औपचारिक राजकीय भ्रमण भएको सन्देश भुटानले प्रवाह गरेको छ। राजाको भ्रमणलाई यस कारण पनि महत्त्वपूर्ण दूरगामी असर पर्ने भ्रमणको रूपमा लिन सकिन्छ। त्यो के हो भने भुटानी सरकारले मङ्गलबारदेखि नै भुटानमा नवप्रवर्तन बृहत अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिएको थियो, जसमा विभिन्न देशका महत्त्वपूर्ण राजनीतिक, आर्थिक र सामाजिक क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यसरी विश्वका महत्त्वपूर्ण व्यक्तिहरूको सम्मेलनको समयमा नै राजालाई राजकीय सम्मान दिनुले विश्व जगतमा नेपालमा राजतन्त्र कायम रहेको सन्देश पनि भुटानले प्रवाह गरेको छ। राजाको भुटान भ्रमणको दोस्रो दिन नै राजालाई थिम्पूबाट 443 किलोमिटर दक्षिण पूर्वमा अवस्थित गलेफो माइन्डफुल स्टेसनेबल सिटी योजनाको अवलोकन गराइएको थियो। भारतसँग सीमा जोडिएको व्यवस्थित गलेफो सहर 2500 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जुन क्षेत्रफलका आधारमा सिङ्गापुर भन्दा पनि ठूलो रहेको छ। 35वटा नदीलाई मिलाएर बनाएको मानस नदीको घाटी क्षेत्रमा अवस्थित गलेफो माइन्डफुल स्टेसनेबल सिटीलाई भुटानी राजा जिग्मे खेसर वाङचुकको परिकल्पनाका अनुसार विकास गरिएको भनिएको छ। यस सहरलाई भुटानको आर्थिक र सूचना प्रविधि केन्द्रको रूपमा विकास गरिने लक्ष्य राखिएको छ। यो विश्वकै पहिलो बाढी र पहिरो रहित आधुनिक सहरीकरण आयोजना हो। भुटानले राजाले यस सहरको भ्रमण गराएर राजाहरूले मात्र देशको विकास गर्न सक्छ भन्ने सन्देश पनि प्रवाह गरिएको देखिन्छ। राजाको भ्रमणको सबैभन्दा महत्त्वपूर्ण दिन भनेको राजा ज्ञानेन्द्र र भुटानका नरेश जिग्मे केसर वाङचुकको भेटवार्तालाई पनि लिन सकिन्छ। यो भेट दुई राष्ट्र प्रमुखको भेटवार्ता मात्र नभएर दुई परिवारको मिलन जस्तो देखिएको छ। त्यसबेला भुटानकी महारानी जेसुन पेमा वाङचुक र नेपाल तथा भुटानका राजपरिवारका सदस्यहरूको उपस्थित रहेको थियो। दुई देशका राजाहरूको यो अत्यन्तै सौहार्दपूर्ण भेटवार्ताले पनि नेपालमा राजतन्त्रको अन्त भएको छैन है भन्ने कुरालाई भुटानले विश्वलाई दिएको छ। त्यसमा पनि राजाको विदाईको समयमा दुई राजाको आलिङ्गन दृश्य र राजाप्रति भुटानी नरेशको सम्मान भावले यस कुरालाई थप पुष्टि पारिदिएको छ। राजाको 3 दिने भ्रमणको क्रममा भुटानका वर्तमान राजाका बुबा निवर्तमान राजा जिग्मे सिंहे वाङचुकसँग र जिजुमुमा बधा महारानीसँग डेचिन छोर्लिङ राजप्रसादमा भेटवार्ता पनि गर्नु भएको छ भने जहाँ गए पनि आफ्नो धर्म संस्कृतिलाई जोगाउनु पर्छ भन्ने सन्देशसहित नेपालमा विजयादशमी सुरु भइसकेकोले राजाबाट भुटानको राजधानी थिम्पूस्थित पाञ्चायन मन्दिरमा पूजा अर्चना गरेर पनि देखाएको छ। त्यसमा पनि दार्जिलिङको सेन्ट जोसेफ कलेजका आफ्नै सहयात्रीहरूले आयोजना गरेको कार्यक्रममा पनि सहभागी हुनुभएको थियो। यो कार्यक्रम हेर्दा सामान्य जस्तो देखिए पनि राजाका पुराना सहयात्रीहरूको जमघटले राजनीतिक र रणनीतिक रूपले
धेरै कुरा बनिरहेको छ। यसरी राजाको 3 दिने भ्रमण सम्पन्न गरेर आइतबार राजा स्वदेश फर्कनु भएको छ। तर यो भ्रमणले नेपालको राजनीतिमा भने हलचल ल्याएको छ, किनकि यसलाई भारतले भुटानी राजा मार्फत नेपालका नेताहरूलाई राजनीतिक सन्देश प्रवाह गरेको अनुमान गरिएको छ। किनकि भुटान, चीन र भारत दुवैको चासो र अत्यन्तै राम्रो सम्बन्ध रहेको देश हो। त्यसले यी दुई देशको सहमति र सल्लाह बिना भुटानी राजाले नेपालका पूर्व राजालाई राजाकै हैसियतमा सम्मान दिएर सम्मान गर्न सक्दैन भन्ने ठहर पनि गरेको छ। त्यसैले नेपालका दुई छिमेकी देशहरू अब नेपालमा गणतन्त्र होइन, राजतन्त्र सहितको प्रजातन्त्र चाहेको वा भुटानी मोडेलमा राजतन्त्रको पुनर्स्थापना गर्न चाहेको सन्देश यस भ्रमण मार्फत नेपाली नेताहरूले दिएको छ। तसर्थ अब यो कुरा कतिको सत्य हुनेछ भन्ने कुरा दशैं तिहार र छठको रौनकपछि देखिने नै छ। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी विश्व खाद्य मञ्चको बैठकमा भाग लिन इटालीको राजधानी रोम जानुभएको छ। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको आयोजनामा हुने मञ्चको बैठकमा भाग लिन मन्त्री अधिकारीको नेतृत्वमा मन्त्रालयका अधिकारीसहितको प्रतिनिधिमण्डल आइतबार त्यसतर्फ लागेको हो। मञ्चको बैठक सोमबारदेखि कार्तिक 2 सम्म आयोजना हुनेछ। कृषि मन्त्री अधिकारी नेतृत्वको नेपाली प्रतिनिधिमण्डलमा प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुम थापा लगायत हुनुहुन्छ। नेपाली प्रतिनिधिमण्डलले खाद्य सुरक्षा र खाद्य स्वच्छताका क्षेत्रमा गरेका कामका विषयमा मञ्चको बैठकमा प्रस्तुत गरिने बताइएको छ। नेपालको विकास चीन र भारतसँगको सम्बन्ध पछिल्लो समय चर्चा हुने गरेका विषय हुन्। विश्वकै दोस्रो आर्थिक शक्ति चीन र आर्थिक शक्ति मध्येमा उभिने दौडमा रहेको भारतको बेसमा रहेको नेपालले दुवै छिमेकी मुलुकको विकासबाट फाइदा उठाउँदै समृद्धि हासिल गर्न सक्ने विज्ञ तथा नीति निर्माताहरूको तर्क सुन्न थालेको पनि धेरै भइसकेको छ। यस्तै बहसमा समय गुजारिरहेको छ नेपालले। तर व्यवहारमा नेपालको विकास टाढिँदै गएको आम नागरिकले महसुस गरिरहेका छन्। विकास, समृद्धि, उन्नति जस्ता शब्दले नेपालीहरूको कान पट्याइसकेको छ। जनताकै बलमा भएका हरेक राजनीतिक परिवर्तनको आम अपेक्षा विकास, समृद्धि, उन्नति शब्द झन्झनै टाढिन थालेपछि अहिले हरेक नेपाली युवाहरूको सपना नै विदेशी नै भइसकेको छ। तर नीति निर्माताहरूले विकास, समृद्धि, उन्नतिको रटान लगाउन छाडेका छैनन्। चीन र भारतले हासिल गरेको विकास अनि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका सधैँ दोहोरिने नै भइसकेका छन्। निजी क्षेत्रसँग साझेदारी गरेर, निजी क्षेत्रलाई सँग हातेमालो गरेर, निजी क्षेत्र बेगार मुलुकको विकास सम्भव छैन भन्ने मान्यताका साथ निजी क्षेत्रसँग सहकार्य गर्न चाहन्छ सरकार। त्यसो भएको कारणले निजी क्षेत्रलाई परेका अप्ठ्याराहरू, समस्याहरू र चुनौतीहरू आउनुस्, बसौँ, छलफल गरौँ र समाधान हामीले खोज्ने हो, कोही आएर गरिदिँदैन। समाधानतर्फ लागौँ। यहाँ कसैले कसैलाई गाली गरेर हुँदैन। अब काम गर्ने बेला हो, यो मौका पनि छ। छिमेकी देशले गरेको सहयोगको प्रशंसा मात्रै गरेर बस्ने कि आफैले केही गर्ने, मूल प्रश्न यही हो। जनताले पत्याएर पठाएका प्रतिनिधिहरूको मुखमै विकास झुन्डिएको छ। राजनीतिक र आर्थिक हिसाबमा ठूलो क्रान्ति गरिरहेका मुलुकहरूको फाइदा लिन सक्नुपर्ने भन्न पनि कोही छाड्दैनन्। छिमेकीको विकास टुलु हेरेर सपना बाँड्ने धन्दाबाट आम जनता वाक्क भइसकेका छन्। यति बेला भारत एउटा इमर्जिङ इकोनोमी देखिरहेको छ। इमर्जिङ एउटा इकोनोमीको रूपमा भारत जसरी अगाडि आइराखेको छ, इकोनोमी भएको मुलुकको रूपमा अगाडि आइराखेको छ। यो हामी सबैको लागि खुसीको कुरा पनि हो। एक छिमेकी र एक असल मित्र, छिमेकीले गरिरहेको प्रगतिबाट हामी सबै खुसी हुने कुरा स्वाभाविक छ र हामी खुसी छौँ। सँगसँगै त्यो तीव्रतामा भइराखेको विकासबाट नेपाली समाज कसरी लाभान्वित हुन सक्छ, नेपाली समाज कसरी लाभान्वित हुन्छ भन्ने बारेमा फेरि हामीले सोच्ने, चिन्तन गर्ने र त्यस दिशामा सार्थक पहल गर्ने कुराको आवश्यकता हुन्छ। मलाई लाग्छ निकीले यस क्षेत्रमा पनि महत्त्वपूर्ण पहल गर्नेछ। मैले यो विश्वास लिएको छु।
भारत अब तेस्रो ठूलो अर्थतन्त्र हुने देश हुन्छ, यो ग्यारेन्टी नै छ। केही समयमा चीन पहिलो र भारत तेस्रो ठूलो अर्थतन्त्र भएको देश हुने स्थिति छ। यो दुवै हाम्रो लागि ठूलो अवसर हो। यसलाई प्रयोग गर्ने क्षमता नेपालीहरूमा हुनुपर्छ। तर कहाँबाट ल्याउने त्यो क्षमता? बजारमा किन्न पाइँदैन होला। नेपालको अपार जल, वनजङ्गलको अपार सम्पत्ति अनि विश्वलाई नै लोभ्याउन सक्ने पर्यटनका प्राकृतिक वरदानले अब मूर्त रूप लिनै पर्छ। थर्ड इकोनोमी हुन्छ अब, द्याट इज ग्यारेन्टेड। केही समयमा यतातिर थर्ड, उतातिर फर्स्ट इकोनोमी हुने स्थिति छ, उत्तर र दक्षिण। चाइना फर्स्ट इकोनोमी हुने स्थिति छ, यता थर्ड इकोनोमी। यो दुइटै चाहिँ हाम्रो एक प्रकारको भन्ने हो भने एउटा ठुलो अपर्च्युनिटी पनि हो। यो अपर्च्युनिटीलाई प्रयोग गर्ने क्षमता नेपालीहरूमा हुनुपर्छ। र नेपालको प्राइभेट सेक्टरले, म पहिला चाहिँ के भने, म कम्युनिस्ट विचारको मान्छे, सरकारमा बसेर काम गरेपछि म केमा पुगेँ भने यो सरकार भन्ने चाहिँ कम राखे हुने रहेछ, कर्मचारी नराखे पनि हुने रहेछ भन्नेमा पुगेँ। म कामै गर्न दिँदैन, काम गर्नै तयार हुँदैन। मैले धेरै ठाउँमा उदाहरण दिने गर्दा भनेको छु, when I visit to Europe, I see socialism there. When I go to the China, I see the capitalism there. म कम्युनिस्ट, म काङ्ग्रेस, म बाहुन, म क्षेत्री, म हिन्दू, म इसाई, म आदिवासी, म जनजाति भन्दा पनि हामी सबै नेपाली हौं भन्ने मानसिकता तथा परिवारवाद, राजनैतिक स्वार्थ, भ्रष्टाचारको कहाली लाग्दो अवस्था र कमिसन तन्त्रको जालो तोड्न नसकेसम्म समृद्ध नेपालको परिकल्पना सपनामै सीमित हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ बाँकी समाचार। पछिल्ला वर्षहरूमा सूचना प्रविधि क्षेत्रले नेपाललाई आर्थिक लाभ भइरहेको विभिन्न अध्ययनहरूले देखाएको छ। खास गरी विभिन्न प्रकारका सफ्टवेयरको विकासमा नेपाली जनशक्ति दक्ष रहेको र उत्पादन अन्य देशहरूमा रुचाइएको अध्ययन प्रतिवेदनहरूले औँल्याएका छन्। यही कारण सूचना प्रविधि, कम्प्युटर लगायत सूचना र सञ्चार सम्बन्धी सेवा निर्यात मार्फत नेपालले राम्रो आम्दानी प्राप्त गरिरहेको नेपाल राष्ट्र बैङ्कको मासिक प्रतिवेदनले देखाएको छ। प्रतिवेदनका अनुसार गत साउनमा मात्रै सूचना प्रविधि, कम्प्युटर लगायत सूचना र सञ्चार सम्बन्धी सेवा निर्यातबाट नेपालले 1 अर्ब 14 करोड रुपियाँ कमाएको छ। तर गत वर्षको तुलनामा नेपालले प्राप्त गरेको यो रकम भने कम हो। 2080 साउनमा यो शीर्षकमा नेपालले 1 अर्ब 22 करोड रुपियाँ प्राप्त गरेको तथ्याङ्क छ। यस्तै साउनमा मात्रै सूचना प्रविधि सेवा तथा उपकरण आयातमा 31 करोड 21 लाख रुपियाँ बाहिरिएको छ। अघिल्लो वर्षको सोही अवधिमा यो शीर्षकमा 5 करोड 52 लाख मात्र बाहिरिएको थियो। सम्भावना देखेकै कारण सरकारले कृषि, ऊर्जा र पर्यटनसँगै सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता राख्दै आएको छ। सरकारका निजी तथा कार्यक्रममा पनि सूचना प्रविधिले राम्रै स्थान पाउन थालेको छ। सरकारले राजनीतिक स्थायित्व, सुशासन, विकास, सामाजिक न्यायसहित समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्ने भन्दै कृषि तथा सूचना प्रविधि र आधुनिकी पूर्वाधार निर्माणलाई विशेष प्राथमिकता राखेर नीति तथा कार्यक्रम र वार्षिक बजेट ल्याएको छ। यी दस्तावेजमा अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादकत्व वृद्धि, रोजगारीका लागि भन्दै डिजिटलाइजेसन र कृषिमा लगानी दशक घोषणा गरिएको छ। सरकारका काम कारबाही प्रभावकारी बनाउन र रोजगारी सिर्जना गर्न सूचना प्रविधिलाई उपयोग गर्ने नीति पनि सरकारले लिएको छ। सूचना प्रविधिलाई डिजिटल रूपान्तरणको आधारका लागि रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण एवं समृद्धि हासिल गर्न आगामी दशकलाई सूचना प्रविधि दशकका रूपमा अगाडि बढाइने नीति तथा कार्यक्रम भनिएको छ।
जुम्ला तिला गाउँपालिका 6 स्थित घोडे गाउँमा 23 वर्षपछि पुनः विद्युत पुगेको छ। नजिकैको तिला 7 पोखरी गाउँमा निकालेको सौर्य ऊर्जाको बिजुली घोडे गाउँमा पुर्याएर बालिएको हो। लामो समयपछि बिजुली बल्दा गाउँमा खुसियाली छाएको छ। 2054 सालमा गाउँमै रहेको घट्टी खोलाको प्रयोग गरेर 5 किलोवाटको बिजुली निकालेपछि 4 वर्षसम्म निरन्तर बालिएको बिजुली 2058 सालमा बिग्रिएको थियो। यसपटक पनि गाउँमा 86 वटै घरमा एक साता बिजुली बल्दा स्थानीयको बहारमा खुसी छाएको छ। गाउँका विद्यालय, स्वास्थ्य संस्थादेखि सार्वजनिक स्थलहरूमा बिजुली नहुँदा परेको कठिनाई अब हटेको छ। सल्लाहको काठ बालेर उज्यालोको व्यवस्थापन गरिरहेका स्थानीय बिजुली बलेसँगै रमाएका छन्। भौगोलिक रूपमा निकै विकट भएकोले यो ठाउँमा राष्ट्रिय प्रसारण लाइन पुगेको छैन। आर्थिक अवस्था राम्रो भएका परिवारले सोलर प्रयोग गर्छन्। घोडे गाउँसम्म विद्युत लाइन विस्तार गर्न तिला गाउँपालिकाले 8 लाख र केन्द्र सरकारले 51 लाख रुपियाँ विनियोजन गरेको थियो। हरेक विपदका घटनाले केही न केही पाठ सिकाएरै जान्छ। यदि त्यो समाज सभ्य र सचेत छ भने यस्ता विपद र पीडाबाट पाठ सिकेर भविष्य सुरक्षित गर्नतर्फ लाग्नै पर्छ। नभए फेरि दोहोरिने नै छ। देशभर परेको अविरल वर्षका कारण आएको बाढी तथा पहिरोका घटनाले यस्तो पाठ सिकाएर गएको छ। बाढी र पहिरोका पछिल्लो घटनाले धेरैलाई पीडा दिएर गएको छ। तर भविष्यमा फेरि यस्ता पीडा नबेहोर्ने हो भने पाठ सिक्नै पर्छ। सिकाइलाई कार्यान्वयनमा लैजानै पर्छ। असोज 10 देखि 12 गते दिउँसोसम्म परेको अविरल वर्षाले 200 को हाराहारीमा मानवीय क्षति भएको छ। 3 दर्जन जति बेपत्ता छन्। अर्बौंको सम्पत्ति नोक्सान गरेको छ। यस्तो पीडादायी विपदको घटनाले के सिकायो त? पछिल्ला विपदका घटनाले हामीलाई मुख्य गरी 2वटा कुरा सिकाएको छ। पहिलो, जोखिममा आधारित योजना बनाउन र दोस्रो, जोखिममा आधारित संरचना निर्माण गर्न। राजधानी काठमाडौँ उपत्यकामा मात्र 68 जनाले ज्यान गुमाए। राजधानीको अवस्था त यस्तो छ, दुर्गम गाउँको अवस्था कस्तो होला कल्पना मात्र गर्न सकिन्छ। राजधानीको नक्खु खोलाको बाढी बस्तीमा पस्दा टिनको टहरामाथि 4 जनाले उभिएर आधा घण्टा भन्दा बढी समय गुहार मागिरहँदा समेत सरकारले उद्धार गर्न सकेन। उनीहरूलाई बाढीले बगायो। 2 जनाको उद्धार चण्डिकालाल तामाङले गरे। 1 जना आफै पौडेर ज्यान जोगाए। सरकारले यस्तो बेला लाइफ ज्याकेट वा ट्युब मात्रै भए पनि उनीहरूसम्म पुर्याउन सकेको भए तीमध्ये 1 जना 4 वर्षीय बालिका बेपत्ता हुनु पर्दैन थियो। भिजिबिलिटी कम हुँदा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर पठाउन नसकिएको सरकारको भनाइ रह्यो। राजधानी जस्तो सुविधा सम्पन्न ठाउँमा उद्धारको माध्यम हेलिकप्टर मात्र हो। डोरीको माध्यमबाट लाइफ ज्याकेट, ट्युब, बोट आदिको प्रयोग गरेर पनि उद्धार गर्न सकिन्न र? यसपटक ठूलो वर्षा हुँदैछ भन्ने सूचना 1 साता अघिदेखि जल तथा मौसम विज्ञान विभाग र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जारी गर्दै आएका थिए। विभाग र प्राधिकरणले ठाउँ विशेष नै तोकी आवश्यक सतर्कता अपनाउन भनेका थिए। उनीहरूले रात्रि बस सेवा रोक्न, राजमार्ग बन्द गर्न, धान नकाट्न, धान काटिसकेको भए थन्क्याउन लगायतका सूचना प्रवाह गरिरहेका थिए। तर सुन्ने कसले? विभाग र प्राधिकरणले रात्रि बस नचलाऊ, केही समयका लागि राजमार्ग पूर्ण रूपमा बन्द गर्ने सुझावको पनि वास्ता गरिएन। न यात्रुले बस तथा माइक्रो चढ्दा आफू जोखिममा पर्छु भनी सोचे, न चालकले नै आफूले बस तथा माइक्रो चलाउँदा आफ्नो मात्र होइन सम्पूर्ण यात्रुको ज्यान जोखिममा पर्छ भनेर सोचे। विपद सञ्चारलाई कसैले पनि गम्भीर रूपमा लिएनन्। नत्र यस्तो बेला यात्रुहरू बस तथा माइक्रो नचढ्नु पर्ने हो। चालकले सवारी साधन नचलाउनु पर्ने हो। सुरक्षा निकायले सवारी साधनलाई रोकेर सुरक्षित स्थानमा राख्नु पर्ने हो। नहुनु पर्ने सबै भइरहे, हुनुपर्ने भएन। नदीको बाटो कति हो, कति छोडेर घर बनाउने योजना बनाउनु पर्थ्यो, त्यतातिर ध्यान गएन। काठमाडौँको मुख्य नदी वरपर 20 मिटर छाड्ने कि नछाड्ने भन्ने विवाद छ। राजमार्ग विस्तारका नाममा जथाभावी पहाडका भित्ता कोतरिएका छन्। राजमार्गबाट तल तथा माथि जथाभावी कच्ची सडक निर्माण गर्न दिएको छ र निर्माण भइरहेका छन्। जोखिम मूल्याङ्कन नगरी बनाइने यस्ता योजनाको कार्यान्वयनले राजमार्गमा जोखिम बढाएका छन्।
राजमार्गमा पहिरो खस्ने गरेका छन्, कतै कतै राजमार्ग नै खस्ने गरेको छ। जोखिम मूल्याङ्कन नगरी बनाइएका धेरै पुल बाढीले बगाएको छ। सुनकोसीले खुरकोटको पुल बगाएको छ। केही वर्ष अघि मेलम्सीले केही पुल बगाएको थियो। तर यस्तो भइरहेको छ कि पाठ सिकेर अघि बढेको संकेत कहीँ कतै छैन। नेपाल भनेकै विविध धर्म संस्कृति परम्पराले भरिएको देश हो। त्यसमा पनि बडा दशैंमा विभिन्न देवी देवताहरूको नृत्य प्रदर्शन गर्ने गरिन्छ। त्यसमा पनि देशमा आउन सक्ने अष्टमहा भय तथा भूत प्रेत पिशाचबाट बच्न मुक्त भई देश शान्त होस् भन्ने कामना सहित राजा श्री निवास मल्लले नेपाल सम्मत 784 मा ललितपुरको प्राचीन गोप्याक अर्थात् अष्टमातृका नाच सञ्चालन गरेका हुन्। दशैं लागेसँगै ललितपुरको प्राचीन गाउँप्याख अर्थात् अष्टमातृका नाच सुरु भएको छ। नाच आश्विन शुक्ल एकादशीका दिन सम्पन्न हुनेछ। यसरी नचाउँदा ललितपुर दरबारको मूल चोकमा 5 दिन, कार्तिक डबलीमा 5 दिन गरी 10 दिन र 11औं दिनमा आयोजक टोल नकबैलमा नचाइने गरिन्छ। फुलपातीको दिन दिउँसो 4 घण्टा अष्टमातृका नाच प्रदर्शन गरिन्छ। अष्टमातृका देवगण 13 देवीहरूको समूह हो, जसमा सिंहनी, भैरव, गणेश, कुमार, इन्द्रायणी, महेश्वरी, कुमारी, वैष्णवी, बाराई, इन्द्रायणी, चामुण्डाकाली, महालक्ष्मी र व्यङ्गिनी पर्दछन्। ऐतिहासिक धार्मिक यो नृत्य परम्पराको सञ्चालनमा सरकार र स्थानीय निकायको सहयोग मात्र होइन, प्रोत्साहन समेत नपाएको नाच प्रबन्ध समितिका अध्यक्ष राजेन्द्र शाक्यको गुनासो छ। श्रीनिवास मल्लको पालादेखि सञ्चालन हुँदै आएको पर्व हो। यसको लागि यो व्यवस्थापन भनेको चाहिँ यो पहिला चाहिँ 3वटा ठाउँबाट सञ्चालन हुने पर्व हो। यो हाम्रो ललितपुरको चाहिँ नकबैल, गाभाल, बुबाल अनि ओकोबालबाट यो सञ्चालन हुँदै आएको यो अष्टमातृका नाच हो। फुलपाती र विजयादशमीका दिन दिउँसो मूलचोकमा यो नाच देखाइन्छ भने अन्तिम दिन अर्थात् आश्विन शुक्ल एकादशीका दिन बेलुका नकबैलको डबलीमा विशेष नाच देखाएर नाचक्षमा गई देवगणले मुकुन्द निकालेपछि नाच सम्पन्न हुने गर्दछ। नाच सञ्चालनका लागि चचम्मे अर्थात् चर्या गीत समेत राजा श्री निवासले नै सृजना गरेको इतिहास छ। कुलापाद वज्राचार्यले पञ्चताल वाद्यवादन र देवगणको नृत्य मुद्रा सृजना गरेको तथ्य छ। सम्भावित अष्टमा भय तथा भूत प्रेत पिशाचबाट मुक्त हुन शान्तिको कामना गरी राजा श्री निवास मल्लले नेपाल सम्वत 784 मा यो नाच सञ्चालन गरेको पाइन्छ। विभिन्न रागहरू हामीले भैरवी राग भन्छौँ, नाटक राग भन्छौँ होइन, त्यस्तै चाहिँ सिङ्गार राग होइन, अनि खड्का गाडा, यस्ता विभिन्न रागहरू छ। त्यो रागको आधारमा यो चर्या गीत चाहिँ गाउने अनि त्यो चर्या गीतको अनुसार नै उहाँहरूले चाहिँ यो नृत्य गर्नुहुन्छ। तर हामीले पहिला चाहिँ सबभन्दा पहिला यो नृत्य गर्दाखेरि भैरव, सिंहनी र व्यङ्गिनी होइन, उहाँहरू 3 जनालाई चाहिँ नृत्य गराउँछ। अनि यसैमा चाहिँ हामीले यो गीत गाएर उयो गीतकै आधारमा उहाँले चाहिँ यो नाटक मतलब नाच गर्नुहुन्छ होइन। त्यसपछि चाहिँ गणेश, त्यस्तै कुमार अनि वैष्णवी र अनि ब्रह्माण्ड रुद्रायणी अनि कौमारी वैष्णवी होइन, बाराई, इन्द्रायणी, यस्तै चाहिँ चामुण्डा र महालक्ष्मी, यी जोडीहरू चाहिँ नाच्नुहुन्छ। प्रचलित जनश्रुति अनुसार राजा श्री निवास मल्लले सपनामा भैरव, गणेश, कुमार, सिंहनी, व्यङ्गिनी सहितको अष्टमातृका गण नाचिरहेको देखेपछि आफ्ना राजपुरोहित मधुसूदन राजोपाध्यायको सल्लाहमा अष्टमातृका नाच सुरु भएको हो। ललितपुर महानगरपालिका र वडाको आर्थिक सहयोगमा यो नाचलाई निरन्तरता दिँदै आइरहेको छ। निष्क्रिय जात्राहरूमध्ये एउटा चाहिँ यो अष्टमातृका नाच मुख्य एउटा नाचको रूपमा रहेको छ। यसको प्रिजर्भको लागि हामीले चाहिँ गर्नुपर्ने आफ्नो दायित्वलाई सम्झेर अब यसमा हामीले वडा स्तरबाट आफ्नै किसिमको बजेट पनि विनियोजित गरेको छ भने महानगरपालिकाले पनि यसलाई चाहिँ दरबन्दीको रूपमा केही रकमहरू राखिएको छ र यसको प्रचार प्रसारको लागि पनि केही हामीले एउटा भूमिकाहरू हामीले वडा स्तरबाट अब गरिरहेका छौँ। यसलाई चाहिँ अझ व्यापकता दिनको लागि अब के गर्न सकिन्छ भन्ने कुरामा हाम्रो वडाले चाहिँ गरिरहेको छ। विगतमा ललितपुरको ओकोबाल, नकबैल र गाभालबाट पालै पालो सञ्चालन गर्ने गरी यो परम्परा सुरु भए पनि 2024 सालपछि ओकोबाल र गाभालले जिम्मेवारी नलिएपछि हाल नकबैल टोलले सञ्चालन गर्दै आएको छ। नाचको जिम्मेवारी शाक्य वज्राचार्य जातिलाई दिए अनुसार अहिलेसम्म यो परम्परा जारी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ विसन्तर शाक्यको रिपोर्ट। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता
साझेदारी र प्रणालीगत सक्षमता आदर्श वाक्यसहित सरकारले राष्ट्रिय शिक्षा दिवस मनाइरहँदा 2 लाखभन्दा बढी बालबालिका शिक्षाको पहुँचबाट वञ्चित छन्। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था छ। 2078 सालको जनगणनाले देशभर आधारभूत शिक्षा उमेर 5 देखि 12 वर्षको कुल जनसङ्ख्या 45,11,230 रहेको देखाएको छ। यसमध्ये शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार आधारभूत शिक्षा उमेरका अझै पनि 2,13,072 बालबालिका विद्यालय भन्दा बाहिर रहेका छन् भने औसतमा आधारभूत तहमा करिब 3% बालबालिकाले विद्यालय छाड्छन्। सरकार भने शिक्षा दिवस मनाउने तर शिक्षाबाट वञ्चित ती बालबालिकाहरूलाई उचित शिक्षा दिनमा उदासीन छ। नेपालको संविधानको धारा 31 को शिक्षा सम्बन्धी हकको उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा पनि माध्यमिक तहको शिक्षा निशुल्क गर्ने व्यवस्था छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 मा गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत खण्ड ज आधारभूत र माध्यमिक शिक्षातर्फ बुँदा नम्बर 16 मा निशुल्क शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन सम्बन्धमा व्यवस्था गरिएको छ। तर यो व्यवस्था कानूनमा मात्रै सीमित छ। नेताहरूले चुनावका बेला पटक पटक निशुल्क शिक्षालाई एजेन्डामा राख्ने गर्छन् तर सत्तामा पुगेपछि कार्यान्वयन शून्य छ। निशुल्क शिक्षा कार्यान्वयनमा नआएकै कारण हाल सामुदायिक विद्यालयहरूले पनि विभिन्न शीर्षकमा शुल्क लिइरहेका छन्। भएका ऐन कार्यान्वयनमा ल्याइसक्नुपर्ने बेला शिक्षा मन्त्रालयले केही समय अघि अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्य योजना 2081 को मस्यौदा तयार पारेर आवश्यक सुझाव माग गरेको छ। सरकार होस् या विभिन्न राजनैतिक दल यो गर्छौं त्यो गर्छौं भनेर बारम्बार भन्न छाड्दैनन् तर गरेर देखाउन सक्दैनन्। संविधानमै निशुल्क शिक्षाको व्यवस्था छ तर अझै पनि गरिब असहाय पिछडिएकाहरूमा सार्वजनिक शिक्षा सबैको पहुँचमा पुग्न सकेको छैन। मध्य प्रदेशमा मात्रै करिब 20 देखि 22% बालबालिका स्कुलको पहुँच बाहिर रहेको विभिन्न तथ्याङ्कले औल्याएका छन्। विद्यालयमा भर्ना भए पनि गरिबी चेतनशील समाज नहुँदा शिक्षा प्रणाली राम्रो नहुँदा विद्यार्थीहरू स्कुल छाड्दै जाने गरेको धेरै अध्ययनहरूले भनिसकेका छन्। यसका लागि राज्यले बोलेर होइन उच्च प्राथमिकताका साथ सार्वजनिक शिक्षा सबैको पहुँचमा ल्याएर देखाउन सक्नुपर्छ। निशुल्क शिक्षा कार्यान्वयनमा नआउँदा अहिले पनि शीर्षक नै सहयोग स्वरूप अंग्रेजी माध्यममा पढाउने लगायत राखेर पैसा अभिभावकबाट उसुल्ने गरिएको छ। संविधान कानूनको कुरा गर्ने हो भने सामुदायिक विद्यालयले 1 रुपैयाँ पनि लिन पाउँदैनन्। शिक्षाबाट वञ्चित हुनु र बीचमै छाड्नु कारणमा बसाइसराई गरिबी अभाव कमजोर पढाइले हुन्। राज्यबाट सबै व्यवस्था हुने हो भने स्कुलसम्म विद्यार्थी पुग्ने वातावरण बनाउने जिम्मेवारी बल्ल अभिभावकको हुन्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सबै बालबालिकालाई शिक्षा पहुँचमा ल्याउने लक्ष्यसहित वर्षेनी वैशाखमा नयाँ भर्ना अभियान सञ्चालन गरि नै रहेको छ तर त्यसको प्रभावकारिताको मूल्याङ्कन गरेर नयाँ अवधारणा सहित अघि बढ्ने गरेको पाइँदैन। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुरको ऐतिहासिक तथा प्राचीन बस्ती बुङमती विभिन्न जात्रा पर्वको सांस्कृतिक नगर पनि हो जहाँ विश्व प्रसिद्ध रातो मच्छिन्द्रनाथ र मनोकामना माईको वास स्थान छ। बुङमतीमा एउटा यस्तो कुण्ड छ जहाँ प्रत्येक वर्ष भैरवको खड्ग सफा गर्ने पर्वका दिन बुङमती वासीहरूलाई कर्फ्यूमा झै घर बाहिर आउन र हेर्न निषेध गरिन्छ। प्रत्येक वर्ष नवमीका दिन बुङ्गमतीमा मनोकामना र नन्दे आजुको जात्रा हुने गर्दछ।
3 दिनसम्म चल्ने सो जात्रामा मनोकामना देवीलाई हेग्री भैरवको मन्दिरभित्र भैरवसँगै राखिन्छ। यसलाई स्थानीयवासीहरू शक्तिको आदान प्रदान भन्ने गर्दछन्। 3 दिनसम्म चल्ने जात्रामा हैग्री भैरवलाई दिने बलि तथा वस्त्रमा लागेको रगत सफा गर्ने कुण्ड हो भैरव कुण्ड। बुङ्गदेव करुणामयका पुजारी तथा संस्कृतिविद पुण्यराज वज्राचार्य भैरव र मनोकामनाको सङ्गम भैरवसँग शक्ति साटासाट भएको यसो गरिएको बताउनुहुन्छ। उहाँका अनुसार गोर्खामा रहेको मनोकामना देवी दशैंको दशमी, नवमी र एकादशीका दिन बुङ्गमतीमा रहने भएकोले दशैंमा मनोकामना मन्दिर 3 दिन बन्द हुने बताउनुहुन्छ। पहिला चाहिँ गोर्खा हो, अब त्यहाँ आएपछि गोर्खा अब 3 दिनसम्म त्यहाँ बन्द हुन्छ। यो मनोकामनामाई भनेको चाहिँ ठुलो हो। आज दुईटा नभइकन एउटा हुँदैन। हाम्रो चाहिँ सिर्फ नभइकन हाम्रो चाहिँ सन्तान पाउँछ। मनोकामनामाईको पनि त्यस्तो कुरो छ है। तर हामीले चाहिँ गर्नुपर्ने गरेर आइराखेको पनि छ। अब भित्रको कुरो त हामीले भन्नु हुँदैन। दुर्भाग्य के रहेको छ भने यस्तो ऐतिहासिक महत्त्वले भरिएको भैरव कुण्ड भने व्यवहारिक अवस्थामा रहेको छ। कुण्डको पानी दुर्गन्धित छ भने चारैतिर फोहोर र कुण्डको पर्खाल समेत जीर्ण अवस्थामा पुगेको छ। त्यति मात्र नभई अस्तित्व नै खतरामा परेको छ। भैरव कुण्डको छेउमा नै किक फन वोल भन्ने भवन निर्माणाधीन अवस्थामा रहेको छ। सो भवनले आफ्नो क्षेत्रमा रहेको सार्वजनिक बाटोलाई बन्द गरेर भैरव कुण्डबाट बाटो बनाउन तयार गरिरहेको स्थानीयवासी धर्म शाक्य बताउनुहुन्छ। 10 लाख रुपियाँको बजेटबाट चाहिँ यहाँ बाटो चाहिँ वाल लगाइसकेको, बाटोको दायाँ बायाँ वाल लगाएर चाहिँ बाटो फराकिलो भइ नै सकेको अवस्था थियो। तर अहिले आएर चाहिँ अचानक चाहिँ यहाँ अब खास कुरो के हो भन्ने कुराहरू यहाँ स्थानीय जनताले पनि बुझेको पनि छैन। यहाँ स्थानीय जनताको माग भनेको त्रिपक्षीय रूपमा चाहिँ नि योजना के हो भन्ने कुरा बुझाइ हुनुपर्छ। र अब 81 आएर चाहिँ यो भएको नक्सामा भएको पुरानो एउटा परम्परागत बाटो, एउटा सांस्कृतिक बाटो पनि हो, जुन अब आउँदो मङ्सिरमा चाहिँ अब थेचोको 12 वर्ष मेलाको दौरानमा चाहिँ थेचोको 12 वर्ष मेलाको देवीनाथ जात्रा बुङ्गमतीमा ल्याउने मूल यो बाटो यही हो। यो अहिले आएर यो बाटोलाई चाहिँ यसरी चाहिँ नि भट्काउने बिगार्ने काम भइरहेछ। पुरातात्विक महत्त्वको कुण्डको अस्तित्व नमासिने र यसको संरक्षणको लागि आवश्यक सबै कार्य भएको वडा नम्बर 22 का वडा अध्यक्ष सागर तुलाधर बताउनुहुन्छ। टङ्गाको संरक्षण हुन त्यो संरक्षणको लागि बजेट पनि छुट्याएको हैन। बजेट पनि छुट्याएर यो गत वर्षको बजेटमा पैसा थियो। अहिले के भइदियो भन्दाखेरि इस्टिमेट भइसकेको कामहरू त्यो अलिकति टाइट इस्टिमेट भयो भनेर उपभोक्ताले काम गर्न मानेन। त्यो पैसा चाहिँ हामीले फिर्ता दिनुपर्ने अवस्था भयो। त्यो महानगरपालिका यो हाम्रो वडा स्तरीय बजेट हो, फेरि त्यो हैन, फिर्ता दिनुपर्ने अवस्था हो। त्यो संरक्षण गर्ने कुराहरू हाम्रो योजनामा छ। त्यो अहिले यसपालि छैन, यसपालि छैन, यो वर्ष बन्दैन। यो वर्ष नबन्नु र त्यो बाटो चाहिँ मिचिनुमा कतै त्यस्तो छैन। त्यस्तो तपाईँले हेर्दै हुन्छ केही फरक पर्दैन। तपाईँ हामी त पारदर्शी तरिकाले हामी सबै कुराहरू यो छलङ्गै बन्नुपर्ने कुराहरू के हो। नेपालको पहिचान नै सम्पदा र संस्कृति हो। यो हाम्रो परम्परा मात्र नभएर पर्यटन विकासको लागि पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले यस्तो ऐतिहासिक स्थलहरूको संरक्षणमा ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजन एसडेका लागि क्यामेरामा अमर राउतका साथ विसन्तर साक्यको रिपोर्ट। सोलुखुम्बुको थामेमा बाढी आउने गरी हिमताल विस्फोट हुनुको कारण भूक्षय र भू परिवर्तन रहेको जल तथा मौसम विज्ञान विभागले निष्कर्ष निकालेको छ। विभागले हिमताल विस्फोट बारेमा विस्तृत अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै विस्फोट भएको हिमताल 2 भन्दा माथिको क्षेत्रमा जमिनको सतहमा आएको भूक्षय र भू परिवर्तन अर्थात् कम्पाउन्ड क्यास्केडिङ इफेक्टले हिमताल विस्फोट भई तटीय क्षेत्रमा बाढी आएको जनाएको हो। गएको साउन 32 गते खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 मा हिमताल विस्फोट भएर थामे खोलामा बाढी आउँदा थामे बस्ती सहित दुधकोशी तटीय क्षेत्रमा समेत क्षति पुग्यो। साना किसिमका 2वटा हिमताल फुटेर आएको बाढीले थामेसँगै दुधकोशी नदी तटीय क्षेत्रमा पनि क्षति पुर्यायो।
सानै खालका ताल फुट्दा त यति क्षति भयो भने अझ ठूला ताल फुटेमा नेपालको हिमाली बस्ती हुँदै निकै तलसम्मको तटीय क्षेत्रमा हुन सक्ने भयावह क्षति न्यूनीकरणमा गम्भीर हुन सचेत गराएको छ। थामे खोलाको शिरमा 5वटा ताल देखिन्छन्, तर विस्फोट अघि ती 5वटै तालबारे खासै चर्चा भएको थिएन। सन् 2015मा अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोडले हिमतालहरूको विवरण प्रकाशित गर्दा थामे जलाधार क्षेत्रमा रहेका हिमतालहरू 1, 2, 3, 4, 5 मध्ये 2, 3, 4 मात्रै देखिएको विभागले जनाएको छ। 1 र 5 गरी 2वटा ताल अभिलेखमा नदेखे पनि त्यति बेलाका स्याटेलाइट तस्बिरहरूमा भने देख्न सकिने विभागले जनाएको छ। विभागको अनुरोधमा अर्थ अब्जर्भेटर सिङ्गापुरले पनि स्याटेलाइट तस्बिरको विश्लेषण गरेको छ। अर्थ अब्जर्भेटर सिङ्गापुरले पनि माथिल्लो हिमताल 1 को प्राकृतिक बाँधभन्दा तलबाट हिमताल 2 सम्मको क्षेत्रमा उल्लेख्य भू हलचल आएको देखिएको विभागले बताएको छ। विश्लेषणमा हिमताल 1 भन्दा माथिल्लो क्षेत्रको पूर्ण जानकारी प्राप्त हुन नसकेको विभागले जनाएको छ। विभागको अनुरोधमा सेन्टिनियल एसिया र जापानको यामागुची विश्वविद्यालयबाट थामे शिरका 5 हिमतालहरूको पानीको क्षेत्रफल बढे नबढेको बारे अध्ययन गरेको पनि प्रतिवेदनमा उल्लेख छ। 5 तालहरूको पानीको क्षेत्रफलको विश्लेषण गर्दा 4वटामा परिवर्तन देखिएको, हिमताल 2 विस्फोट भई पानीको क्षेत्रफल झण्डै 75% घटेको देखिएको विभागले जनाएको छ। विस्फोट भएको भनिएको अर्को ताल हिमताल 1 को आकारमा भने उल्लेख्य परिवर्तन आएको देखिएको छैन। विभागले हिमताल विस्फोट आसपास वर्षा र तापक्रममा उल्लेख्य वृद्धि भएको संकेत गरेको छ। विभागले साउन 25 देखि साउन 31 सम्म सोलुखुम्बुको स्याङ्बोसेमा 81 मिलिमिटर र फोर्टसे केन्द्र 65 मिलिमिटर वर्षा मापन भएको तथा साउन 29 गते स्याङ्बोसेमा 31 मिलिमिटर र फोर्टसे केन्द्रमा झण्डै 18 मिलिमिटर वर्षा मापन भएको उल्लेख गरेको छ। यस्तै स्याङ्बोसेमा साउन 30 मा अधिकतम तापक्रम 16 डिग्री सेन्टिग्रेड र फोर्टसेमा साउन 31 मा अधिकतम 15.9 डिग्री सेन्टिग्रेड पुगेको देखिएको विभागले जनाएको छ। तापक्रम र वर्षाले हिम पहिरोले गर्दा हिमताल 1 को पानी ओभरफ्लो भई हिमताल विस्फोट भएको हुन सक्ने विभागले जनाएको छ। हिमताल विस्फोटबाट थामेबाट 82 किलोमिटर तलसम्म नदीको जल सतह बढेको विभागले उल्लेख गरेको छ। हिमाली क्षेत्रमा सुरु भएको बाढीले थप कटान गर्दै जान्छ र कैयौं किलोमिटर तलसम्म असर गर्छ भन्ने यसअघि नै देखाएको छ। नदी तटीय क्षेत्रमा बस्ती धेरै भएकोले पनि जोखिम बढी हुन्छ। कैयौं हिमताल फुट्ने जोखिम रहेका बेला सरकारले तटीय क्षेत्रमा सुरक्षा र पूर्व सूचना प्रणालीका लागि पर्याप्त काम गरेको पाइँदैन। अहिले विश्व नै गिद्ध संरक्षणको अभियानमा छ। 5 साता अघि मात्र विश्वभर 16औं अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवस मनाइएको छ। प्रकृतिको कोचिकार भनिने गिद्ध संरक्षणमा देखिएका चुनौती र समस्या समाधानका उपायमा विश्वभर बहस र छलफल हुने गरेको छ। मरेका जनावरको सिनो र फालेका मासु जन्य फोहोर खाएर वातावरण प्रदूषण हुनबाट जोगाउन, दुर्गन्धित र रोगमुक्त बनाउन महत्त्वपूर्ण भूमिका हुने मानेर नै विश्व गिद्धको संरक्षणमा जागरुक भएको हो। चुचो, नाङ्गो तथा लामो गर्दन देख्दा घिनलाग्दो र भद्दा जिउडाल रहे पनि गिद्ध पर्यावरणका लागि ठूलै भूमिका भएको पन्छी भएको विश्वले नै मानिसकेको छ। प्रकृतिको कुचिकार मानिने गिद्धले जनावरको सिनो र फालेको मासु जन्य फोहोर पदार्थ खाएर वातावरणलाई प्रदूषण मुक्त, दुर्गन्ध मुक्त तथा रोगमुक्त बनाउन महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। मांसाहारी जीवले करिब 26% मात्र सडे गलेका मासु र कंकाल खाने, तर गिद्धले अधिकांश सडे गलेका मासु र कंकाल खाएर वातावरणलाई प्रदूषण मुक्त बनाउन मद्दत गर्ने विभिन्न अध्ययनबाट पुष्टि भइसकेको छ। सन् 1990 को दशकमा नेपाल र भारत लगायतका दक्षिण एसियाली मुलुकमा गिद्धको संख्यामा 81-91% भन्दा बढी गिरावट आएपछि सरकारी गैर सरकारी क्षेत्रबाट थालेको संरक्षण प्रयास, योजना र कार्यक्रमले गिद्धको संख्या बढ्दै गएको छ। गिद्ध विनाशको कारक बनेको पशु उपचारमा प्रयोग गरिने
पीडानाशक डाइक्लोफेनेक औषधिको नेपालमा 2063 को जेठ 23 देखि प्रतिबन्ध लागेपछि गिद्ध ह्रास हुने क्रम घटेको हो। गिद्धको पेटमा रहेको अत्याधिक अम्लीय रसले विभिन्न हानिकारक कीटाणु भएको सडे गलेको मासु पनि सहजै पचाउँछ। तर गिद्धको अभावमा फालेका सिनो यसै सर्छ। यस्ता सिनो खाने कुकुर, स्याल, मुसा र झिंगा मार्फत रेबिज, प्लेग, आउ, हैजा, झाडा पखला जस्ता सरुवा रोग मानिसमा फैलिने जोखिम पनि हुन्छ। मानिसभन्दा 8 गुणा टाढासम्म देख्ने औसत 3 दिनमा 1 केजी सिनो खाने गिद्ध नेपालमा 9 प्रजातिका पाइन्छन्। धार्मिक र सांस्कृतिक आस्थासँग जोडिएको गिद्धलाई धार्मिक मान्यता अनुसार शनि देवताको वाहनको रूपमा पनि पुजिन्छ। गिद्ध परिस्थितिकीय स्वस्थताको सूचक पनि हो। नेपालको हिमाली क्षेत्रमा बस्ने तिब्बतेन मूलका लामा समुदायले हिमाली क्षेत्रमा मानिसको अन्त्येष्टि गर्ने विधि पुर्याएर सब गिद्धलाई खुवाउने प्रचलन छ। 4 दशक अघि झन्डै 10.5 लाखको संख्यामा रहेका गिद्ध अहिले 20,000 हाराहारीमा छन् र गिद्धलाई बचेर हुर्काउन हुने कठिनाई पनि हो। अरू चराको तुलनामा गिद्धलाई हुर्कन निकै कठिन हुन्छ। असोज महिनादेखि गुड बनाउन सुरु गर्ने गिद्धलाई बचेर हुर्काउन जेठसम्म पर्खिनुपर्छ। औसतमा 35 देखि 40 वर्षको आयु हुने गिद्ध झन्डै 4 वर्षको उमेरमा प्रजनन योग्य हुन्छ। 4 वर्षको उमेरमा बनाएको जोडी छुट्टिँदैन। उनीहरूले गुड पनि प्राय एकै ठाउँमा बनाउँछन्। सकभर एक पटक बनाएको गुड अर्को वर्ष पनि मर्मत गरेर प्रयोग गर्छन्। तर बच्चा हुर्काउन सकेन भने अर्को वर्ष त्यो गुण छाड्छन्। बच्चा हुर्काउनको लागि गुड बनाउनदेखि ओथारो बस्न समेत भालेपोथी दुवै खटिने जोशी बताउँछन्। नेपालमा पाइने 9 प्रजातिका गिद्ध मध्ये 6 प्रजातिले मात्रै यहाँ गुड बनाएर बच्चा हुर्काउँछन्। 3 प्रजाति प्रजनन बाहेकको समयमा बसाइ सराई गरेर आउने गरेका छन्। कठिनसँग हुर्केका गिद्ध सानो असावधानीले एकैपटक ठूलो संख्यामा मर्न सक्छन्। विष मिसाएको सिनो खाएर वा डाइक्लोफेनेक लगायतका औषधि खुवाएका पशुको सिनो खाएर एकैपटक ठूलो संख्यामा गिद्ध मरेका उदाहरण धेरै पनि छन्। यस्तै गिद्धको गुण रहेको रुख काट्ने घटनाहरू पनि बढिरहेकोमा सुरक्षाकर्मी चिन्तित भएका छन्। मानिसलाई कुनै हानि नगर्ने तर सिनो खाएर वातावरणलाई सफा राख्ने प्रकृतिको कुचिकार गिद्धलाई जोगाउन सबै सचेत हुन आवश्यक छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि सबैका लागि सधैँका लागि शुभ कार्यको संस्कारमा कुमारी बैंक। दक्षिण कोरियामा कामदार पठाउने सम्बन्धी रोजगारी अनुमति प्रणाली EPS सम्झौताको 17 वर्ष पूरा भएको छ। सन् 2008 देखि दक्षिण कोरियाले EPS मार्फत रोजगारीका लागि नेपाली श्रमिक लैजान थालेको हो। यसपछि दक्षिण कोरिया नेपाली युवकका लागि आकर्षक रोजगारी गन्तव्य देशका रूपमा रहेको छ। दक्षिण कोरिया रोजगारीका लागि अनिवार्य भाषा परीक्षामा सहभागी नेपाली युवाको संख्याले पनि यो तथ्याङ्कलाई स्पष्ट गर्छ। EPS सुरु भए यता लिएका भाषा परीक्षामा सहभागी हुन 9 लाख बढीले आवेदन फारम भरेका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS कोरिया शाखाको तथ्याङ्क अनुसार अहिलेसम्म 9,19,631 युवाले कोरियन भाषा परीक्षाका लागि आवेदन दिएका छन्। सन् 2024 का लागि अहिलेसम्मकै बढी 1,79,113 जनाले भाषा परीक्षाका लागि आवेदन दिएको तथ्याङ्क छ। सन् 2024 को 7 महिनाभित्र 4,285 नेपाली श्रमिक दक्षिण कोरिया गइसकेका छन्। EPS अन्तर्गत वैदेशिक रोजगारीमा दक्षिण कोरिया जानेको संख्या लगातार बढ्दो छ। अहिलेसम्म 98,310 पुरुष र 7,243 महिला गरी 1,05,544 जनाले दक्षिण कोरियामा रोजगारी प्राप्त गरेको EPS शाखाले जनाएको छ। नेपाली युवा रोजगारीका लागि दक्षिण कोरिया जान थालेको 17 वर्षको अवधिमा सबैभन्दा धेरै अहिले सन् 2023 मा 19,689 जना
दक्षिण कोरिया गएका छन्। सन् 2023मा नेपाल दक्षिण कोरियामा सबैभन्दा बढी कामदार पठाउने देश बनेको छ। दुई देशबीचको रोजगार सम्झौता हरेक 2 वर्षमा नवीकरण हुँदै आएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा राष्ट्रपति पदको लागि डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसले आफ्नो स्वास्थ्य सम्बन्धी विवरण सार्वजनिक गर्नु भएको छ। राष्ट्रपति निर्वाचन नजिकिँदै गएको बेला चुनावी प्रचार प्रसार अन्तर्गत ह्यारिसले आफ्नो स्वास्थ्य सम्बन्धी विवरण सार्वजनिक गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उहाँले स्वास्थ्य सम्बन्धी विवरणबाट आफ्नो स्वास्थ्य ठिक रहेको र राष्ट्रपति पदको लागि उपयुक्तताको पुष्टि भएको दावी गर्नु भएको छ। ह्यारिसले आफ्नो स्वास्थ्य सम्बन्धी विवरण सार्वजनिक गरेपछि पूर्व राष्ट्रपति तथा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई स्वास्थ्य सम्बन्धी विवरण सार्वजनिक गर्न भन्नुभएको छ। उपराष्ट्रपति समेत रहेकी ह्यारिसले आफ्ना रिपब्लिकन प्रतिस्पर्धी अर्थात् ट्रम्प राष्ट्रपति हुनको लागि स्वास्थ्यको हिसाबले उपयुक्त रहे वा नरहेको अमेरिकी नागरिकले थाहा पाउनु पर्नेमा जोड दिनु भएको छ। उहाँले 78 वर्षका ट्रम्पको उम्मेद्वार मानसिक स्वास्थ्यलाई लिएर विपक्षी डेमोक्र्याटहरूले निशाना बनाउँदै आएका छन्। चुनावी प्रतिस्पर्धाबाट बाहिरिनु अघि राष्ट्रपति जो बाइडेन बारे रिपब्लिकनहरूले पनि त्यस्तै प्रकृतिको आलोचना गर्दै आएका थिए। अमेरिकामा अर्को महिना राष्ट्रपति पदको लागि चुनाव हुँदैछ। अब पालो खेल समाचारको। श्रीलङ्काको कोलम्बोमा भएको काभा अन्डर-20 पुरुष भलिबल च्याम्पियनसिपमा उपविजेता नेपाली टोली स्वदेश फर्किएको छ। उपविजेता टोलीलाई नेपाल भलिबल संघका पदाधिकारीले आइतबार त्रिभुवन विमानस्थलमा स्वागत गरे। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्तले नेपाली टोलीलाई टीका र जमरा लगाइदिएर स्वागत गरे। यस्तै संघका पदाधिकारीले खेलाडीहरूलाई दशैंको टीका समेत लगाइदिए। पहिलो पटक भएको काभा अन्डर-20 पुरुष भलिबलमा नेपाल पहिलो सहभागितामै उपविजेता बनेको हो। श्रीलङ्काको कोलम्बोमा शनिबार भएको फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-1 सेटमा पराजित हुँदै उपविजेता भएको हो। फाइनलमा नेपालले पहिलो सेट जितेर लिएको अग्रता कायम राख्न नसक्दा उज्बेकिस्तानले पुनरागमन गर्दै लगातार 3 सेट जित्यो। 6 टोली सहभागी प्रतियोगितामा उज्बेकिस्तान अपराजित रहेर च्याम्पियन बन्यो। लिग चरणमा उज्बेकिस्तान पहिलो र नेपाल दोस्रो हुँदै फाइनल पुगेको थियो। तेस्रो स्थानका लागि भएको खेलमा तुर्कमेनिस्तानले किर्गिस्तानलाई 5 सेटमा पराजित गर्यो। तुर्कमेनिस्तानले रोमाञ्चक खेलमा किर्गिस्तानलाई 23-25, 23-25, 25-20, 25-23, 15-13ले हरायो। आयोजक श्रीलङ्का 5औं भयो। प्रतियोगितामा आयोजक श्रीलङ्कासँगै नेपाल, उज्बेकिस्तान, तुर्कमेनिस्तान, किर्गिस्तान र मालदिप्स सहभागी थिए। माउन्टेन समाचार पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज अश्विन शुक्ल पक्ष द्वादशी तिथि बडा दशैंको टीका लगाउने क्रम जारी। टाढा रहेका बन्धु मावली नाता सम्बन्धका मान्ने जनसँग टीका लगाइदिए। प्रमुख राजनीतिक दलले दशैं तिहार क्षेत्र नेपाल सम्बन्धका अवसरमा चियापान गरी शुभकामना आदान प्रदान कार्यक्रम यो वर्ष नगर्ने प्राकृतिक विपत्ति नै प्रमुख कारण। पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण नेपालको राजनीतिमा चर्चाको विषय। निजी भने पनि यो भ्रमण महत्त्वपूर्ण र गम्भीर राजनीतिक सन्देशसहित सकिएको विश्लेषण। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी इटालीको राजधानी रोमतर्फ राष्ट्र संघीय खाद्य तथा कृषि संगठनको विश्व खाद्य मञ्च बैठकमा भाग लिने। पछिल्ला वर्षहरूमा सूचना प्रविधि क्षेत्रले नेपाललाई आर्थिक लाभ भइरहेको तथ्याङ्क। साउनमा 1.25 अर्बको सूचना प्रविधि कम्प्युटर लगायतका सेवा निर्यात। अमेरिकी राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक उम्मेद्वार ह्यारिसले गरिन् स्वास्थ्य विवरण सार्वजनिक। रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि परीक्षण गर्ने दबाव। र श्रीलङ्काको कोलम्बोमा भएको काभा अन्डर-20 पुरुष भलिबलको उपविजेता नेपाली टोली स्वदेश फर्कियो।
बिहिबारदेखि हुने साफ फुटबल खेल्न पाकिस्तानी टोली काठमाडौँमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।